नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन, राजनीतिक स्थिरताको प्रत्याभूतिका लागि आम निर्वाचनको तयारीमा जुट्न आह्वान। बाँकेको नेपालगञ्ज कोहलपुर बजारका सडकमा भवन निर्माण सामग्रीको भण्डारण, सडक अतिक्रमणले दुर्घटनाको जोखिम समेत बढ्दै। बढ्दो चिसो मौसमका कारण विपन्न समुदायको दिनचर्या प्रभावित, बाँकेमा मागेर जीवन गुजार्ने समुदाय पालमुनि बसेर जाडो छिचोल्दै। जापानको मन्त्री परिषदद्वारा 10 खर्ब अमेरिकी डलरको बजेट स्वीकृत, अर्थतन्त्रको पुनरुत्थान र स्वास्थ्य सुधार गर्ने चुनौतीको आकलन। र बुटोलमा आयोजित प्रथम प्रचण्ड थैप कप फुटबलको उपाधि झरना क्लबको कब्जामा, विजेतालाई 55,555 रुपियाँ प्रदान। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनले सबैलाई लोकप्रियताको परीक्षण गर्ने अवसर दिने बताउनु भएको छ। देशवासीका नाममा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसबीचका सबै तिता कुरा बिर्सेर एकताबद्ध भई निर्वाचनमा सामेल हुने सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन अप्रत्याशित र आकस्मिक जस्तो देखिए पनि लामो समयदेखि सत्तारूढ पार्टीभित्रका केही नेताहरूको सत्ता स्वार्थका कारण उत्पन्न घटना भएको बताउनु भएको छ। सरकारलाई चारैतिरबाट घेराबन्दीमा पारिएकाले प्रतिनिधि सभा विघटन गरिएको उहाँको भनाइ छ। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो, तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। लिपुलेक, कालापानी र लिम्पिया धुरा सहितको नक्सा प्रकाशन लगायतका थुप्रै राष्ट्रवादी काम हुँदा समेत सरकारलाई घेराबन्दीमा पारिएको र सत्ता पक्षकै कतिपय नेता प्रतिपक्ष दलका नेता भन्दा पनि आक्रामक रूपमा लागेको उहाँको प्रष्टीकरण छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री बन्ने तयारीमा रहेका पार्टीका नेता र प्रतिपक्षीय दललाई पनि नयाँ निर्वाचनले लोकप्रियता मापनका लागि सहयोग गर्ने दावी गर्नुभयो। विगतका तिता मिठा अनुभवहरूलाई लिएर चुनावमा जान असन्तुष्ट पक्षलाई समेत प्रधानमन्त्री ओलीको आग्रह छ। राजनीतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्त्व जनताको अभिमत हो। तसर्थ कुनै पनि कुरामा नअल्मलिकन आम निर्वाचनको तयारीमा केन्द्रित हुन म सबैमा हार्दिक आह्वान गर्दछु। निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतन्त्र सङ्कटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकिलिन्छ भनेर चलाउन खोजिएका प्रचार र भ्रमहरू निराधार रहेको प्रधानमन्त्रीले बताउनुभयो। राजनीतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्त्व जनताको अभिमत भएकाले कुनै कुरामा नअल्मलिएर आम निर्वाचनको तयारीमा जुट्न आह्वान गर्नुभएको छ। नवीन नेपाली, एनटीभी कोहलपुर। पछिल्लो 24 घण्टामा 6,351 पीसीआर परीक्षण गर्दा मुलुकभर 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 18,77,181 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्मको विवरण अनुसार देशभर सक्रिय संक्रमित 7,976 जना रहेका छन्। 1,079 संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,44,743 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको दर 96.1% पुगेको छ। बितेको 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेहरूको कुल संख्या 1,795 पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। कोरोनाका कारण बन्द भएका कैलालीका विद्यालय मङ्सिर अन्तिम सातादेखि सञ्चालनमा आएका छन्। बढ्दै गरेको चिसो र कोरोनाको डर एकातिर छ भने विद्यार्थीहरूको शैक्षिक भविष्य अर्कोतिर। विद्यालयले शैक्षिक सत्र खेर नजाओस् भनेर विद्यालय सञ्चालनमा ल्याएको बताएका छन्।
गत चैत्रमा कोरोनाका कारण बन्द भएका कैलालीका कतिपय विद्यालय सञ्चालनमा आएका छन्। गोदावरी नगरपालिका अन्तर्गतका विद्यालय पनि मङ्सिरको अन्तिम सातादेखि सञ्चालनमा आएका छन्। विद्यालय सञ्चालन भएपछि अभिभावकहरूले कोरोनाको डरबीच बालबालिकालाई विद्यालय पठाएका छन्। अनि अब पहिला के अरे टोसिसा थियो, त्योमा अलिकति ठिकै लागेको थियो। आजकल स्कुल गएकोदेखि हामीलाई चिन्ता लागेको छ, बच्चाहरूलाई के कस्तो पो हुने हो, यस्तो माहौल छ। डर लाग्छ, किन लाग्दैन, यस्तोमा मान्छे बच्ने गाह्रो छ। बच्चा नपठाऊ, उता पनि छुट्ने हो, 1 वर्ष लिएर जाने जस्तो छ। खुसी चाहिँ छु स्कुल जान त, तर गाउँमा पनि राम्रो हुन्थ्यो। अब स्कुल 1 गतेदेखि सुरु भयो, 1 महिना एक टोलमा गाउँमा पढाए हो। कोरोनाको बच्चाहरूलाई बिरामी नलाउने पनि भएन, लगाउने पनि भएन, दोधारमा छु। गोदावरी नगरपालिका 2 को दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय पनि मङ्सिरको अन्तिम सातादेखि सञ्चालनमा आएको हो। विद्यालयका प्रधानाध्यापक शिवराज जोशीले विद्यालयमा कहिले शिक्षक त कहिले विद्यार्थीमा कोरोनाको संक्रमण देखिने गरेको भए पनि सावधानी अपनाएर विद्यालय सञ्चालन भइरहेको बताउनु भएको छ। विद्यार्थीहरू अनलाइन कक्षामा जुटेनन्। यसलाई बढीभन्दा बढी विद्यार्थीहरूलाई सहभागी कसरी गराउने भन्ने बारेमा हामीले फेरि विद्यालयलाई आलो पालो गरी सञ्चालन गर्ने कि भनेर नगरपालिकासँग अनुरोध गर्यौं। मङ्सिर 8 गतेबाट विधिवत रूपले कक्षा बाल विकासदेखि लिएर 12 सम्मका कक्षाहरू सञ्चालन गर्यौं। फेरि अहिले हाम्रो विद्यार्थीहरूको संख्या धेरै छ। विद्यार्थीहरूको शैक्षिक सत्र नै खेर गइरहेको देखेपछि स्थानीय तहहरूसँग विद्यालय सञ्चालनका लागि अनुमति लिएको उहाँको भनाइ छ। वैकल्पिक प्रणालीबाट प्रदान गरिने शिक्षामा सबै विद्यार्थीको पहुँच नपुगेपछि विद्यालयमै अध्यापन गराउन सुरु गरिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। बाँकेको नेपालगञ्ज तथा कोहलपुर बजार क्षेत्रका सडकहरूमा अतिक्रमण बढेको छ। राजमार्ग, हुलाकी सडक तथा मुख्य बजारका भित्री सडकहरूमा समेत घर निर्माणका सामग्री लापरवाही ढंगले थुपारिएको छ। जथाभावी राखिएका सामग्री लामो समय नउड्दा दुर्घटनाको जोखिम बढेको छ। बेलामा रत्न राजमार्ग अन्तर्गत बाँकेको कोहलपुरको मुख्य बजार क्षेत्रमा छु। सार्वजनिक सडक अतिक्रमण गरेर आफ्ना व्यक्तिगत प्रयोजनका सामग्री यसरी सडकमा जथाभावी थुपारिँदाखेरि अहिले पछिल्लो समय कोहलपुर बजारमा दुर्घटनाको जोखिम बढेको छ भने सहर नै कुरूप बनेको छ। महेन्द्र राजमार्ग, रत्न राजमार्ग तथा हुलाकी राजमार्गले जोडिएको बाँकेका मुख्य सहर कोहलपुर र नेपालगञ्जमा सडक अतिक्रमण तीव्र बनेको छ। सार्वजनिक सडकका छेउछाउमा घर निर्माणका सामग्री लापरवाहीपूर्ण ढंगले छोडिएका छन्। कतिपय व्यापारीले फुटपाथमा समेत पसलका सामान राखेर पैदल यात्रीलाई दुर्घटनाको जोखिममा पारेका छन्। कोहलपुर बजारका भित्री सडकको अतिक्रमण हटाउन सम्बन्धित निकायले चासो नदेखाएको गुनासो पनि बढिरहेको छ। नगरपालिकाले भने नागरिककै लापरवाहीले अतिक्रमण नघटेको बताएको छ। त यो कुरालाई कोहलपुर नगरवासीको चाहिँ ध्यान पुगेन भन्ने मलाई लाग्छ र साँच्चै मैले भन्नुपर्दा असाध्यै मलाई पीडा भएको छ कि कोहलपुर नगरपालिकाका नगरवासीहरू चाहिँ पटक्कै नबुझ्ने, फोहोरमै बस्ने, रोडमा चाहिँ दुर्घटना भए होस् भन्ने खाले मानसिकताका सबै हामी जनता छौँ। त सवारी साधनको अत्याधिक चाप हुने नेपालगञ्ज कोहलपुर सडक खण्डमा व्यावसायिक प्रयोजनका सामानसँगै घर निर्माणका सामग्री थुपारिएका छन्। बेवारिसे राखिएका सामग्रीका कारण मोटरसाइकल, साइकल तथा पैदल यात्रीहरू अझ बढी दुर्घटनाको जोखिममा छन्। जिल्लाका मुख्य राजमार्गहरूको रेखदेख, स्तर उन्नतिसँगै सडक अतिक्रमण रोक्ने जिम्मेवारी पाएको सडक डिभिजन कार्यालयले भने यस विषयमा गम्भीरतापूर्वक ध्यान नदिएको पाइएको छ। ती सडकहरूको छेउछाउमा अथवा सडक भित्र कसैले निर्माण सामग्रीहरू थुपार्ने अथवा चाहिँ त्यो आफू खुसी विभिन्न संरचनाहरू बनाउने, सडक अतिक्रमण गर्ने त्यस्तो कार्यहरू हुनबाट चाहिँ हामी चाहिँ एकदम सचेत हुन्छौँ र त्यसको लागि हाम्रो चाहिँ सम्बन्धित साइटमा लगातार रूपमा चाहिँ अब बस्ने लेङ्थ वर्कर तथा सुपरभाइजरहरू हुन्छन्। अब उनीहरूले पनि रिपोर्टिङ गर्छन्। सार्वजनिक सडक ऐन 2031 ले सार्वजनिक सडकमा
कुनै माल वस्तु छोडेको, राखेको वा फालेको कारणबाट आवागमनमा बाधा पुर्याएको भए निश्चित अवधि तोकी सडक विभागले आदेश जारी गर्न सक्ने उल्लेख छ। तर जिम्मेवार निकाय बीचको एकीकृत योजना नहुँदा सडक अतिक्रमण गर्नेहरूको मनोबल बढ्दै गएको छ। सार्वजनिक सडक अतिक्रमण हुन नदिनका लागि सम्बन्धित निकायले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन जरुरी छ भने निकायहरूबीचका आपसी समन्वय बढाउन पनि जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चिसो मौसममा गरिब तथा विपन्न समुदायहरूको दैनिक जीवन कष्टकर बन्ने गर्छ। बाँकीका विभिन्न स्थानमा मागेर जीवनयापन गर्न समुदाय यो वर्षको चिसोमा समेत प्रभावित बनेको छ। बाँकीको डुडुवा गाउँपालिका घर बताउने उनीहरू विभिन्न स्थानमा पातलो पाल टाँगेर जाडो झेल्ने गर्दछन्। पुर्खौंदेखि मागेरै जीवन चलाउनेहरूको बस्ती बाँकीको डुडुवा गाउँपालिका 4 कमले घर बताउने उनीहरू अहिले कोहलपुर 11 उद्योग वाणिज्य संघ नजिकै रहेको खाली जग्गामा त्रिपाल मुनि जीवन कटाइरहेका छन्। सामान्य त्रिपालमा जीवन गुजार्ने उनीहरूको जीवनशैली यो चिसो मौसममा झनै कष्टकर देखिन्छ। अलिअलि परालवाला ल्याउँछौँ अनि यही गोडना बिछाउन ओर्छौँ, सुत्छौँ, बस के गर्ने। अब चिसो लाग्यो पनि के गर्ने नानी, तब चिसो लाग्छ पनि जाडो लाग्छ पनि आगो जुटाल्छौँ, त्यसमा पनि अलिअलि आगो हात सेक्छौँ, बाल्छौँ, त्यही हो नानी। सब बच्चे लोग हैं ना, कहाँ जाड़ा कटी दीदी जरा कुछ नीचे बिछाए वाला नहीं। 12 वही लकड़ी कंटा बीन लाई थन, वही बारी थन। चटनी भात खाए हम दीदी, हेरबै करे हो और का बताई दी। पुस्तौंदेखि मागेरै खाने गरेको भए पनि स्थानीय सरकारले काम दिए श्रम गरेर खान सकिने उनीहरू बताउँछन्। पुर्खैदेखि मागे खाएको हो, यस्तो अहिले काम पाए भने हामी छोड्न पनि सक्छौँ। काम साम नपाए पनि त्यही माग्न जाने हो, 1 लम्बरले 2 लम्बरी चावल लाने खाने काम हो। के भने अब काम भए पनि कामै गर्ने हो। यहाँ ठन्डीमा चिसोमा किन बस्ने हो, बच्चाको लागि पनि परेशानी छ, हाम्रो पनि परेशानी छ। हामी पेसा के गर्ने नानी, मागेर खाने भयो। अनि के हाम्रो घरमा जग्गा छैन, जमिन छैन, त्यही भएर यस्तो मागेर खाने। अनि के गर्ने नानी, यस्तो दुःख हाम्रो पनि दुःखै छ। अब घाम छैन, यस्तो कोयर बद्री छ, केता जाने केता नजाने होइन। मागेर बस्ने, कहीँ बुढी जान्छ माग्न, कहिले हामी जान्छ माग्ने। साँझ ल्याउने बिहान पुग्दैन जस्तो हुन्छ फेरि नानी। जग्गा भयो त बस्ने हो, जग्गा छैन, जमिन छैन, हाम्रो यस्तो मागेर खाने जात भयो। हजुर पुग्दैन, हजुर पुग्दैन। कहिले काहीँ मागेर कहाँ पुग्छ त, मेहनत गर्नु पर्यो, कि मजुरी गर्नु पर्यो। नै किन नगर्ने, काम पनि गर्ने, न काम गरेकिन कहाँ हुन्छ यस्तो त नानी। अहिले समस्या यस्तै छ, अर्को समस्या पनि अरू समस्या गर्दै बढ्दैछ। काम पनि गर्नुपर्छ, मेहनत मजुरी पनि गर्नुपर्छ नानी, नगरे नहुन्न। मागेरै जीवनयापन गरिरहेका उनीहरू यसरी जीवन बिताउनु पर्दा धेरै समस्याहरूको सामना गर्नु परेको छ। सोही कारण उनीहरू अब भरपर्दो आम्दानीको स्रोतको पर्खाइमा छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर।
लागू औषध सम्बन्धी मुद्दाको चाप बढेपछि जिल्ला प्रहरी कार्यालय बाँकेले लागू औषध विरुद्धको अभियान सुरु गरेको छ। बाँकेका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक ओम बहादुर राणाले जिल्लामा लागू औषध ओसार पसार तथा सेवनलाई न्यूनीकरण गर्न स्थानीय तहसँगको सहकार्यमा अभियान सुरु गरेको बताउनुभयो। प्रहरीले बाँकेका 8वटै स्थानीय तहका 81वटा ओडाका अध्यक्षको संयोजकत्वमा लागू औषध विरुद्धको ओडा स्तरीय समिति बनाएर काम सुरु गरेको छ। लागू औषधको कारण जिल्लामा अपराधको दर 70% बढेको प्रहरीले विश्लेषण गरेको छ। चालू आर्थिक वर्षको श्रावणदेखि मङ्सिर शान्तसम्म 61वटा मुद्दामा 83 जना पक्राउ परेका छन्। नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले लागू औषध समाजको लागि विष भएकाले यसलाई निर्मूल गर्न सबैको साथ रहेको बताउनु भएको छ। गुल्मीमा चालू आर्थिक वर्षको प्रथम चौमासिक बजेट खर्च 10.64% पुगेको छ। कोष तथा लेखा नियन्त्रकको कार्यालयका अनुसार गुल्मीमा चालू आर्थिक वर्षमा 8,04,54,41,000 रुपैयाँ विनियोजन भएको थियो। खर्चको प्रतिशत हेर्दा चौमासिक विभाजनको आधारमा 68% र वार्षिक बजेटको तुलनामा 24.43% हुन आएको हो। विनियोजित रकम मध्ये वास्तविक खर्च 1,96,52,62,000 खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय गुल्मीले जनाएको छ। जिल्लाका स्थानीय तहमा गएका अनुदानका कार्यक्रममा गएको रकम फिर्ता आउँदा 28 करोड राजस्व सङ्कलन भएको छ। कोरोना भाइरसको संक्रमण र नदीजन्य पदार्थ उत्खनन गर्न निषेध गरिएका कारण स्थानीय सरकारहरूले रकम खर्च गर्न नसकेको बताएका छन्। डडेलधुराका किसानहरू किवी खेतीतर्फ आकर्षित भएका छन्। एकपटक लगानी गरेपछि 40-50 वर्षसम्म उत्पादन दिइरहने र बजारको समेत अभाव नहुने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएका हुन्। सदरमुकाम नजिकै पर्ने अमरगढी 1 भेटा 7 पोखरा र 6 दमोडा बाडामा पनि केही किसानको समूहले गत वर्षदेखि किवी खेती गर्दै आएका छन्। किवीका बिरुवा 50% अनुदानमा यस वर्ष 800 वितरण गरिएको थियो। दुवै ठाउँका लागि दोलखाको बोच स्थित बागबानी फार्मबाट बिरुवा झिकाई नर्सरीबाट प्रति बिरुवा 100 रुपैयाँमा कृषि ज्ञान केन्द्र डडेलधुराले अनुदानमा किसानका लागि खरिद गरी समूहलाई वितरण गरिएको कृषि ज्ञान केन्द्र कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। किवी फल पोसिलो र धेरै फल्नुका साथै उत्पादन प्रविधि सजिलो रहेको कृषकले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कुनै पनि व्यक्तिलाई जात जाति समुदाय पेशा वा व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा विभेद भएमा यसलाई गम्भीर सामाजिक अपराध भएको ठहरिन्छ र जातीयताको आधारमा गरिने छुवाछुत तथा विभेदलाई कानुनी रूपमा दण्डनीय पनि मानिन्छ। साथसाथै यसले व्यक्तिको मौलिक अधिकारलाई समेत कुण्ठित गराउँछ। यस्ता अपराधहरू कहीँ कतै कुनै व्यक्तिबाट हुन गएमा र भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाखसम्म अथवा दुवै सजाय पनि हुन सक्छ। यस्ता अपराधहरू भनेका कानुनी मामिलाहरू हुन्। त्यसैले यी अपराधहरूलाई आफूको मेलमिलापमा निरूपण गर्न सकिँदैन। यी अपराधहरू कहीँ कतै देखेमा भएमा र स्वयं आफै पनि सहेर बसेमा अपराध नै ठहरिन्छ। त्यसैले यस्ता क्रियाकलापहरू कहीँ कतै देखिहालेमा र आफैमा भइरहेको छ भने साहस जुटाएर नजिकैको प्रहरी चौकी अथवा राष्ट्रिय दलित आयोग वा राष्ट्रिय मानव अधिकार आयोगमा यथाशीघ्र उजुरी गरिहाल्नुपर्छ। जनचेतनाका लागि नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजना तथा UNDP को सहकार्यमा दलित सेवा संघद्वारा जनहितमा जारी सन्देश। तपाईं अहिले NTV खोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जले हतियार सहित 2 जना शिकारलाई पक्राउ गरेको छ। शनिबार बेलुका बर्दिया राष्ट्रिय निकुञ्जको खैरभट्टी पोस्टबाट 6 किलोमिटर उत्तर पश्चिममा निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले गस्ती गर्ने क्रममा शिकारीसँग मुठभेड भएको थियो। मुठभेडपछि भागेर घरमा पुगेका सुर्खेत बराहताल गाउँपालिका 3 नरसिंह काँडा बस्ने
चक्रबहादुर विष्ट र गणेश तिवारीलाई निकुञ्जले पक्राउ गरेको हो। निकुञ्जले 3 नाल भरुवा बन्दुक, 17 थान गोली, 200 ग्राम बारुद, हँसिया 5 थान, वन्यजन्तुको सुकुटी 70 किलो, टर्च 4 थान लगायत बन्दोबस्तीका सामग्री बरामद गरिएको सूचना अधिकारी असीम थापाले बताउनुभयो। चोरी शिकारमा संलग्न 8 जना रहेको र थप 6 जनाको खोजी भइरहेको प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानको मन्त्री परिषदले सन् 2021 का लागि सोमबार 10 खर्ब अमेरिकी डलरको बजेट स्वीकृत गरेको छ। यो पछिल्ला 9 वर्षदेखि सबैभन्दा ठूलो बजेट हो। कोरोना भाइरस संक्रमण र स्वास्थ्य सेवा प्रणालीमा चुनौती थपिएको भन्दै सरकारले 50 खर्ब येन छुट्याएको जनाएको छ। जापानी अर्थमन्त्री तारो आसोले कोरोना भाइरस संक्रमण रोक्नुपर्ने, अर्थतन्त्रको पुनरुत्थान गर्नुपर्ने तथा देशको आर्थिक स्वास्थ्यमा सुधार ल्याउनुपर्ने चुनौती रहेको बताउनुभयो। जापानको प्रस्तावित बजेटमा 33 अर्ब येन रक्षाका लागि छुट्याइएको छ। जापानको अमेरिकासँग खरिद गर्न लागेको अत्याधुनिक क्षेप्यास्त्र प्रणालीका विषयमा अझै सहमति जुटिसकेको छैन। रक्षा मन्त्रालयले जापानी युद्धपोतलाई थप सुसज्जित बनाउने कार्यक्रम पनि जारी राखेको छ। अब आर्थिक समाचार। पश्चिम नवलपरासीको महेशपुर भन्सार कार्यालयको राजस्व सङ्कलनमा वृद्धि भएको छ। गत वर्ष लक्ष्य पूरा गर्न नसकेको कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामै 13 करोड 59 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको हो। भन्सारको वार्षिक राजस्व सङ्कलन लक्ष्य 15 करोड 81 लाख 16 हजार रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको श्रावण यता भन्सार कार्यालयले सबैभन्दा बढी असोज महिनामा मात्रै 4 करोड 74 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको भन्सार अधिकृत रामप्रसाद अर्यालले बताउनुभयो। 5 महिनाको अवधिमा भारतबाट चिनी, धान, कोइला, कपडा, मोटर पार्ट्स लगायतका सामग्री आयात भएको छ। प्रहरीले नेपालबाट अवैध रूपमा भारततर्फ लैजान थालेको सामग्री पनि सीमाबाट पक्राउ गरी भन्सार कार्यालयमा बुझाउने गरेको छ। पछिल्लो समय केराउ, मरिच, मकै लगायतका सामग्री चोरीबाट प्रयोग गरी भारत लैजाने क्रममा प्रहरीले पक्राउ गरी भन्सार पठाउने भएकाले राजस्व वृद्धि भएको कार्यालयले जनाएको छ। स्थानीय बजारमा आज सुनको मूल्य प्रतितोला 900 रुपैयाँले उकालो लागेको छ। छापावाल सुन आज प्रतितोला 95,200 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रतितोला 850 रुपैयाँले वृद्धि भएको छ। तेजाबी सुन आजका लागि प्रतितोला 94,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य भने तोलामा 40 रुपैयाँले वृद्धि भएको छ। चाँदी प्रतितोला आज 1,320 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। रूपन्देहीको बुटोलमा पहिलो पटक आयोजना गरिएको प्रथम प्रचण्ड थैप कप नकआउट फुटबल प्रतियोगिताको उपाधि झरना क्लब कुञ्जलापुरले जितेको छ। फुटबल प्रतियोगिताको फाइनल खेलमा झरना स्पोर्ट्स क्लबले सिद्धार्थ क्लब भैरवालाई ट्राई ब्रेकरमा 6-5 गोल अन्तरमा हराएको हो। योसँगै विजेता झरनाले नगद 55,555 रुपैयाँ हात पारेको छ। उपविजेता सिद्धार्थले 25,555 रुपैयाँ प्राप्त गर्यो। विजेता खेलाडीलाई कप मेडल र प्रमाणपत्र प्रदान गर्दै बुटोल उपमहानगरका मेयर शिवराज सुवेदीले बुटोल उपमहानगरका सबै वडामा खेल क्षेत्रको विकास गर्ने अभियान रहेको बताउनुभयो। आयोजक सौभाग्य क्लबका अध्यक्ष दीपक गुरुङले प्रचण्ड थैप नकआउट नभई आगामी दिनमा गोल्ड कपको रूपमा अगाडि बढाउने बताउनुभयो। अब मौसम। पश्चिमी वायुको प्रभावका कारण आज दिउँसो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री वासीको नाममा सम्बोधन, राजनीतिक स्थिरताको प्रत्याभूतिका लागि आम निर्वाचनको तयारीमा जुट्न आह्वान। बाँकेको नेपालगञ्ज कोहलपुर बजारका सडकमा भवन निर्माण सामग्रीको भण्डारण, सडक अतिक्रमणले दुर्घटनाको जोखिम समेत बढ्दै। बढ्दो चिसो मौसमका कारण विपन्न समुदायको दिनचर्या प्रभावित, बाँकेमा मागेर जीवन गुजार्ने समुदाय फालमुनि बसेर जाडो छिचोल्दै। जापानको मन्त्री परिषदद्वारा 10 खर्ब अमेरिकी डलरको बजेट स्वीकृत, अर्थतन्त्रको पुनरुत्थान र स्वास्थ्य सुधार गर्ने चुनौतीको आकलन। र बुटोलमा आयोजित प्रथम प्रचण्ड थैप कप फुटबलको उपाधि झरडा क्लबको कब्जामा, विजेतालाई 55,555 रुपियाँ प्रदान। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।